थ्याङ्क यू सर। थ्याङ्क यू। सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु आजको डेली सेसन्समा। हिजो हामीले चर्चा गरेका थियौं एक सफल हेल्दी लिभिङ व्यवसायको सुरुवात कसरी गर्ने, हेल्दी लिभिङ नेपालसँग कसरी स्टार्टअप गर्ने, सुरुवात गर्ने, हाउ टु स्टार्ट हेल्दी लिभिङ नेपाल भनेर हिजो हामीले डिटेल्समा चर्चा गरेका थियौं। त्यसमा कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने, कहिलेदेखि सुरु गर्ने, यसको बारेमा हामीले डिटेल्समा हिजो चर्चा गरेका थियौं। यसको समरी भनेको त्यही हो, तपाईँ हेल्दी लिभिङ नेपालमा कुनै पनि बेला कहिल्यै पनि कसैसँग पनि आफ्नो बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ भनेर मैले हिजो स्पष्ट पारेको थिएँ। हिजोको सेसन अलिकति लामै भएको थियो, त्यो कारणले साथीहरूलाई कहीँलाई बोरिङ पनि भयो होला, कहीँ साथीहरू त बिचबाट भाग्नु पनि भयो, किनकि कहिलेकाहीँ यस्तो परीक्षा हुन्छ जब हामी यदि आर्मीको ट्रेनिङ चल्दैछ यो मानेर चल्नुहोस् हैन, किनकि सम्पूर्ण साथीहरूको अहिले सबैको आफ्नो नयाँ नयाँ स्टार्टअप छ। तपाईँहरूले अलिकति एक्स्ट्रा जानकारी अब जति चाँडै लिनुभयो त्यति नै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ हैन। यदि तपाईँले आफैले जान्नलाई टाइम लगाउनु भयो भने फेरि सफलताको लागि अलिकति अझै टाइम लाग्न सक्छ। अब यो तपाईँको हातमा छ कि अब तपाईँ सफलता चाँडै चाहनुहुन्छ कि अलिकति ढिलो चाहनुहुन्छ। हो सो हाम्रो इन्टेन्सन भनेको तपाईँले जुन जुन नलेजहरू 1 महिनापछि 1 सालपछि लिनुहुनेछ हो, त्यो नलेजहरू यदि तपाईँले अहिले नै प्राप्त गर्न सक्नुभयो, यदि त्यसको बारेमा तपाईँलाई अहिले जानकारी भयो भने निश्चित रूपले काम गर्नलाई भने त्यसपछि हामीले हिजो चर्चा गरेका थियौं, यदि यो सिस्टमबाट यदि चाँडै नै यदि हामी सहज रूपमा छिटो यदि हामीले सफलता हासिल गर्ने हो भने हामीले सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ। सिस्टममा जुन एउटा एक पहिले नै टेस्टेड मेथड छ हाम्रो सिस्टममा, हेल्दी लिभिङको सिस्टममा, त्यसलाई हामीले फलो गर्न सक्यौँ भने हामीले सोचे भन्दा चाँडै हामीले आफ्नो सफलता प्राप्त गर्न सक्छौँ। यसको बारेमा मैले चर्चा गरेको थिएँ। अनि फेरि हामीले चर्चा गरेका थियौँ यो सिस्टम जुन अलरेडी बनिसकेको छ त्यो एउटा निपुण सदस्यहरूद्वारा बनेको छ। हामीले प्रतिलिपिकरण मतलब हामी जस्तै डुप्लिकेसी, हामी जस्तै आफू जस्तै लिडर्स तयार गर्नुपर्छ। आफ्नो एटिट्युड, आफ्नो सोच अनि आफ्नो व्यवहार, आफ्नो एक्सन, यो दुईटैलाई जति सक्दो चाँडै हामीले डुप्लिकेट गर्दै गयौँ भने अनि आफू जस्तै व्यक्तिहरू तयार गर्दै गयौँ भने निश्चित रूपले हाम्रो सफलता चाँडै हुन्छ। त्यसको लागि हाउ डाइरेक्सनले गर्नुपर्ने 7 बेसिक्स कामहरू, स्टार्टअप गर्दाखेरि कहाँदेखि स्टार्ट गर्ने र कहाँसम्म हामीले कहिलेसम्म यो गरिरहने भन्ने सवालमा हामीले 7 कामको बारेमा चर्चा गर्नेछौँ। त्यो मध्ये मैले हिजो चर्चा गरेको थिएँ युज द प्रोडक्ट। सामानलाई जति पनि हेल्दी लिभिङको प्लेटफर्ममा जति पनि प्रोडक्ट्सहरू छ त्यसलाई तपाईँले आफैले युज गर्नुपर्छ, किनकि यदि आफ्नो प्रोडक्ट्सलाई तपाईँले युज गर्नु भएन भने अरूले त अवश्य पनि युज गर्दैन हैन। मानव कुनै व्यक्तिको आफ्नो फ्याक्ट्री छ, कार बनाउने फ्याक्ट्री छ, यदि उसले आफ्नो कार चाहिँ युज गरेन अरू कम्पनीको कार युज गर्यो भने उसको कारलाई अरूले सायदै किन्लान् हैन। त्यस्तै हुन्छ। हो त्यस्तै आफ्नो कम्पनीको प्रोडक्सन कि जुन दिनदेखि पनि तपाईँले हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले रेजिस्ट्रेसन गर्नुभयो त्यो दिनदेखि पुरा 8 देशमा जहाँ जहाँ पनि सेन्टर छ, लगभग 3000 प्लसको जति पनि डिएलसिपीजहरू छ, सेन्टरहरू छ, त्यो सबै एक आम डिस्ट्रिब्युटर्सको हो जसले पनि फ्रीमा रेजिस्ट्रेसन गरेर एउटा 8 डिजिटको नम्बर प्राप्त गर्नुभएको छ। दे आर भेरी लकी। यो पुरा दुनियाँमा जहाँ पनि हेल्दी लिभिङ अनि त्यसपछि ग्लोबल लेभलमा वेस्टिजको जहाँ जहाँ पनि सेन्टर छ त्यो सेन्टर, त्यो डिपो एक प्रकारको उहाँको नै हो। कहीँबाट पनि आफ्नो बिजनेस इस्टाब्लिस गर्न सक्नुहुनेछ, कहीँबाट पनि आफ्नो बिजनेस स्टार्टअप गर्न सक्नुहुनेछ। त्यसपछि हामीले दोस्रो कदम चर्चा गरेका थियौँ शेयर द प्रोडक्ट। जति पनि हेल्दी लिभिङको प्लेटफर्ममा प्रोडक्ट्सहरू छ, चाहे त्यो हेल्थ क्याटेगोरीको प्रोडक्ट्स हो हैन, चाहे त्यो तपाईँलाई तपाईँको हेल्थ फुड हो, खाने पिउने चिजहरू होस्, चाहे कस्मेटिक्स होस्, चाहे डेली निड्सको प्रोडक्ट्स हो, चाहे होम केयरको प्रोडक्ट्स हो, चाहे मिस्टर अफ मिलानको तपाईँलाई कलर कस्मेटिक्स हो, यो A to Z प्रोडक्ट्सहरूलाई तपाईँले जति सक्दो नलेज लिने, चाहे तपाईँ वेस्टिज बिएपथमा गएर यसको एक एक भिडियोलाई हेरेर लिनु, चाहे कुनै बुकमा पढ्नु, चाहे युट्युबको अन्य च्यानल्सहरूमा गएर हेर्नु, त कुनै पनि माध्यमबाट तपाईँले नलेज लिएर बिस्तार बिस्तार प्रोडक्टलाई शेयर गर्ने, हामीले त्यसको बारेमा हामीले चर्चा गरेका थियौँ। फेरि हामीले तेस्रो कदम मेक द लिस्ट हैन। हामीले यो 7 कामको बारेमा त हुन्छ सबैयौं साथीहरूलाई बिल्कुल माइन्डमा पनि आइसक्यो होला, युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, मेडिटेसन, मिटिङ, टिमवर्क अनि फलो अप हैन। यसलाई बिल्कुल पानी पानी बनाउनु पर्ने हुन्छ, किनकि हर डिस्ट्रिब्युटरले गर्नुपर्ने जिन्दगीभर डाइरेक्ट सेलिङमा गर्नुपर्ने लगातार गर्नुपर्ने काम भनेको यही नै हो हैन। तपाईँ सफल भएपछि पनि यदि चाहनु भने यही गर्न सक्नुहुन्छ, अनि अहिले स्टार्ट गर्दै हुनुहुन्छ त्यति बेला पनि तपाईँले यही नै काम गर्नुपर्ने हुन्छ। मेक द लिस्ट
आफ्ना चिने जानेका व्यक्तिहरूको लिस्ट आफ्नो बकाइदा डायरीमा बिल्कुल पनि एकजना पनि मिस नगरिकन, आई थिंक कमसे कम एक व्यक्तिको लिस्ट कमसे कम 200 भन्दा त धेरै नै बन्न सक्छ मलाई जहाँसम्म लाग्छ हैन। विवाहित व्यक्तिले लिस्ट बनाउँदाखेरि आफ्नो ससुराली, आफ्नो घर दुईतिरको नातेदारहरू, आफ्नो स्कुल कलेज आदि आदि, आफ्नो स्टाफ्स, हर जहाँ पनि चिन जानेको हुन्छ यो सबैको लिस्ट बिल्कुल आफ्नो डायरीमा उतार्न सक्नुहुनेछ। त्यस्तै आफ्नो परिवारसँग बसेर पनि यदि लिस्ट बनाउनु भयो भने तपाईको लिस्ट अझै बढ्नेछ। यसको बारेमा पनि हामीले डिटेल्समा चर्चा गरेका थियौं। कहिले पनि पार्शियलिटी नगर्नु होला, यसले गर्छ उसले गर्छ नबनिकन जसलाई पनि तपाईले चिन्नुहुन्छ अनि जसले तपाईलाई चिन्छ त्यो व्यक्तिको नाम आफ्नो यदि लिस्टमा सामेल गर्नुभयो भने निश्चित रूपले एक न एक दिन तपाईको नेटवर्कमा अवश्य आउनेछ। यदि लिस्टमै उतार्नलाई तपाईले कन्जुसी गर्नुभयो भने त डेफिनेटली अर्कोमा गइहाल्छ। कयौं यस्तो समस्याहरू आजकल पुरै नेपालमा जब बिजनेस अगाडि बढिरहेको छ त यो समस्याले एकदमै गाँजिरहेको छ साथीहरूलाई कि आफूले चिनेका व्यक्तिहरूलाई भन्छु भन्छु भन्दा भन्दै भन्न भ्याइएन, पछि भन्न जाँदाखेरि 6 महिनापछि त ऊ अन्तै गएर ब्रान्च डाइरेक्टर बनिसकेको हैन। यस्तो कयौं घटनाहरू हामीले सुनिसकेका छौं। सो सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कन्जुसी नगरिकन अलिकति 1 घण्टा 2 घण्टा बस 1-2 घण्टा तपाईले रेगुलर राम्रोसँग बस्नु भयो भने त तपाईको प्राय सबै लिस्ट बनेर सकिन्छ हैन। कन्जुसी नगरिकन लिस्ट बनाउनु होला। त्यो लिस्टको अनुकूल फेरि तपाईले काम गर्न सक्नुहुनेछ। लिस्टमा पर डे 3टा प्लान कमसे कम 3 जनालाई अप्रोच गर्ने कोसिस गर्नु होला, किनकि आहिस्ता आहिस्ता आरामले यदि बिजनेसलाई तपाईं अगाडि बढाउन चाहनुहुन्छ भने बिहान दिउँसो बेलुका जसरी हामीले 3 पटक खाना खान्छौं हैन, खाजा खान्छौं, खाना खान्छौं, हो त्यसरी नै तपाईले आहिस्ता आहिस्ता चाहे फोनबाट, चाहे मेसेन्जरबाट, चाहे व्हाट्सएपबाट, चाहे प्रत्यक्ष भेटेर हैन साथीहरुको टाइम लिने, आफ्नो रिलेटिभ्सहरुको टाइम लिने, उनीहरुलाई अप्रोच गर्ने, उनीहरुलाई बताउने कोसिस गर्ने बिजनेसको बारेमा। यसको बारेमा पनि मैले डिटेल्समा चर्चा गरेको थिएँ। भने हाम्रो चौथो कदम थियो युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, अनि चौथो कदम थियो, फोर्थ थियो इन्भाइटेसन। इन्भाइटेसन मतलब हाम्रो प्रोग्राम्सलाई हेरुन्, हाम्रो प्रोग्राम्सलाई जोइन गरून्, हाम्रो प्रोग्रामको बारेमा जानकारी लिउन्। कुनै पनि व्यक्तिलाई यदि जबसम्म जानकारी हुँदैन त तबसम्म उसले गर्ने के हो हैन, केही पनि गर्न सक्दैन। सर्वप्रथम केही पनि गर्नको लागि त्यसको बारेमा जानकारी हुनुपर्छ। यदि हामी कहीँ जाँदै छौं भने पहिला जहाँ जाँदै छौं त्यसको बारेमा हामीले डिटेल्समा जानेकै हुन्छौं, त्यसको खोज खबर पहिला लिएकै हुन्छ। हो त्यस्तै हैन तपाईले पनि आफ्नो मिटिङ्समा एक नयाँ व्यक्तिलाई, तपाईले चिन जानेको नयाँ व्यक्तिलाई तपाईको प्रोजेक्टको बारेमा, तपाईको बिजनेसको बारेमा जानकारी दिनको लागि इन्भाइटेसन गर्ने प्रक्रियाको बारेमा हामीले डिटेल्समा हिजो चर्चा गरेका थियौं। तपाईहरुलाई थाहा छ 5 C's को बारेमा। एकपटक तपाईहरुको स्क्रिनको अगाडि आएको पनि छ। यो 5 C's भनेको केवल तपाईले हेल्थ वेलबिङको प्लेटफर्म मात्र हैन, कयौं साथीहरु हाम्रो इन्स्योरेन्सको बिजनेसमा हुनुहुन्छ, इन्स्योरेन्स गर्ने साथीहरुले पनि यही फर्मुला अपनाउनु हुनेछ। कुनै अन्य आफ्नो ट्रेडिसनल बिजनेसमा हुनुहुन्छ, उहाँले पनि यदि आफ्नो बिजनेसलाई ठूलो बनाउन चाहनुहुन्छ, आफ्नो बिजनेसलाई विस्तार गर्न चाहनुहुन्छ, बिजनेसलाई बुस्ट गराउन चाहनुहुन्छ भने पनि उहाँले पनि गर्ने एउटै फर्मुला भनेको सेम नै हो। किनकि मैले तपाईलाई पहिले पनि भनेको थिएँ, यदि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आएर तपाईले लगातार यसको जति पनि एजुकेसन सिस्टम छ त्यसलाई तन्मयतापूर्वक, ध्यानपूर्वक यसलाई सिक्नु भयो भने तपाईलाई लाइफको कुनै पनि क्षेत्रमा तपाईलाई यसले काम दिन सक्छ हैन। मैले भनेको थिएँ पतिमा नम्बर 1, यदि तपाई यो एजुकेसन सिस्टममा लगातार जुन्नु भयो भने तपाई पतिमा नम्बर 1, पत्नीमा नम्बर 1, यदि कसैको छोरा हुनुहुन्छ छोरामा नम्बर 1, कसैको बाउ हुनुहुन्छ बाउमा नम्बर 1, बिजनेसमा हुनुहुन्छ बिजनेसमा नम्बर 1, जागिरमा हुनुहुन्छ जागिरमा नम्बर 1, यदि इभन कृषि पनि गर्नुहुन्छ भने त्यसमा पनि तपाई नम्बर 1 हुनुहुन्छ। किनकि तपाईले यहाँबाट एक तजुर्बा हैन, एक प्यासनेट तपाईले यहाँबाट प्राप्त गर्नुहुन्छ, एक धैर्यको साथमा आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुनेछ। त 5 C's निमन्त्रण गर्ने 5 C's को बारेमा चर्चा गरेको थिएँ। तपाईले अहिले पनि हेरिरहनु भएको छ। 5 C's के हो? कन्भर्सेसन, कम्प्लिमेन्ट, क्युरियोसिटी, कन्ट्रोल एन्ड कमिटमेन्ट। कसैलाई पनि यदि तपाई आफ्नो प्रोजेक्टको बारेमा अवगत गराउनको लागि निमन्त्रण गर्नु भएको छ भने यसको बारेमा तपाईले निमन्त्रण गर्दाखेरि ध्यान दिनुपर्ने यो 5 बिन्दुको बारेमा तपाईले चाहे त नोट गर्नु होला, स्क्रिनशट पनि गर्न सक्नुहुनेछ, किनकि अर्को कुनै पनि कन्भर्सेसन्सको टाइममा यो क्वेशन तपाईलाई सोधिनेछ हैन। त्यति बेला फेरि यताउता नहेर्नु होला प्लिज, अझै पनि तपाईलाई मौका छ। यो 5 C's के हो यसको बारेमा तपाईले चाहे त स्क्रिनशट गर्नु, चाहे कण्ठ गर्नु, चाहे तपाईले नोट गर्नु। कन्भर्सेसन, कम्प्लिमेन्ट, क्युरियोसिटी, कन्ट्रोल अनि कमिटमेन्ट। यो मध्ये हामीले हिजो कन्भर्सेसन्सको बारेमा चर्चा गरेका थियौं। मिठास
जति सक्नुहुन्छ मिठासपूर्ण भाषामा तपाईँ बोल्ने कोसिस गर्नु। फर्म यदि कसैलाई बिजनेसको बारेमा जानकारी गराउँदै हुनुहुन्छ भने डाइरेक्ट बिजनेसको बारेमा नभनेर फ्यामिली, उसको अकुपेसन अनि उसको आफ्नो अतिरिक्त समय कहाँ कुन चाहिँ काममा के गर्नमा बितिरहेको छ त्यसको बारेमा तपाईँले थाहा गरेर त्यसपछि बल्ल आफ्नो मिटिङको बारेमा अवगत गराउने ह्याबिट्स बसाल्नु। यसको बारेमा पनि हामीले चर्चा गरेका थियौँ। अनि साथीहरू, तपाईँ जहिले पनि आफ्नो बिजनेसमा कसैलाई सामेल गर्दै हुनुहुन्छ भने तपाईँले पहिला त ऊप्रति इन्ट्रेस्ट दिनुपर्ने हुन्छ, उसलाई पनि सुन्नुपर्ने हुन्छ। किनकि दुनियाँमा कयौँ व्यक्तिहरू यो कारणले पनि पीडित छन्, कयौँ व्यक्तिहरू यो कारणले पनि समस्यामा छन् कि सबै चिज भएर पनि असन्तुष्ट यो कारणले छ कि मलाई सुन्नेवाला दुनियाँमा कोही पनि छैन। तपाईँ सुनिदिनुहोस्, त्यो एउटा योग्य पात्र तपाईँ बन्न सक्नुहुनेछ, उसलाई तपाईँले सुनिदिन सक्नुहुनेछ। त्यसपछि तपाईले फेरि आफ्नो प्रोग्रामको बारेमा, आफ्नो प्रोजेक्टको बारेमा तपाईले बताउन सक्नुहुनेछ। त्यस्तै हामीले कम्प्लिमेन्ट यसको बारेमा पनि हामीले चर्चा गरेका थियौँ हैन। अनि फेरि सायद हामीले अर्को चर्चा गरिसकेका थियौँ क्युरियोसिटीको बारेमा पनि, कसरी एक व्यक्तिमा क्युरियोसिटी तयार गर्ने। किनकि हामीले के गल्ती गर्छौँ भने कसैलाई इन्भाइट गर्दाखेरि सबै चिज खोलेर पहिल्यै बताइदिन्छौँ, अथवा हामीले तपाईले फोन गर्नुभयो, कसैलाई भन्नुभयो कि के हामी यति बेला मिल्न सक्छौँ अथवा यो मिटिङ्समा आउनु, तपाईले भन्नुहुन्छ नि उसले के सोध्छ भने तपाईको यो प्रोजेक्टको बारेमा अलिकति मलाई अलिकति बताइदिनु, डिटेल्समा बताइदिनु हैन। अब फेरि तपाईले के गर्नुहुन्छ, के गल्ती गर्नुहुन्छ, तपाईँ डिटेल्समा बिल्कुल फोनमै बताइदिन थाल्नुहुन्छ। अब जब उसले डिटेल्समा नै तपाईबाट फोनमा सुन्यो भने अब ऊ किन आउँछ तपाईँ कहाँ, अथवा तपाईँको मिटिङमा किन आउँछ। सो यस्तो होइन, यदि उसले भन्छ कि मलाई अलिकति डिटेल भनिदिनु, त साथी यो यति महत्त्वपूर्ण कुरा छ कि यसलाई फोनमा बताउन सायद सान्दर्भिक हुँदैन हैन। अनि फोनमा बताउन त्यति म उचित पनि मान्दिन हो। त्यो कारणले कृपया तपाईँ फलानु ठाउँमा फलानु समयमा तपाईँ आउनु होला भनेर तपाईँले यसरी लिन सक्नुहुनेछ। एक मिनेट, ओके। यसरी अलिकति जिज्ञासा मात्र राखेर, अलिकति क्युरियोसिटी मात्र राखेर तपाईले आफ्नो फोन राख्न सक्नुहुनेछ, इन्भिटेसनलाई आफूले पूरा गर्न सक्नुहुनेछ। यसको बारेमा पनि हामीले डिटेल्समा चर्चा गरिसकेका थियौँ हैन। भने त्यसपछि अब अर्को जुन सेसन छ सायद हामीले त्यो गरेका थिएनौँ, जस्तो तपाईलाई के अरे क्युरियोसिटीमा पनि ठाउँको हिसाबले, अनि त्यसपछि कसैलाई थर्ड पार्टीलाई कसरी अप्रोच गर्ने त्यसको बारेमा, अनि त्यसपछि आफूभन्दा अलिकति जान्ने बुझ्ने अथवा आफूलाई जसलाई आफूले रेस्पेक्ट गर्नुपर्छ त्यसलाई एक सुझाव माग्नेको रूपमा पनि तपाईले इन्भिटेसन गर्न सक्नुहुनेछ। त्यसको बारेमा पनि मैले हिजो चर्चा गरेको थिएँ। अब आज हामी चर्चा गर्छौँ के को बारेमा, कन्ट्रोल। यहाँसम्म पुगेर सायद हामीले हिजोको चर्चालाई पूरा गरेका थियौँ। कन्ट्रोल साथीहरू के हुन्छ भने जब तपाईले निमन्त्रण गर्नुहुन्छ अनि त्यसपछि यदि उसले अचानक भनिदियो, ल ठिकै छ म आउँछु, यदि उसले भनिदियो भने तपाईँ तुरुन्तै एक्साइटेड हुनुहुन्छ। अब यति एक्साइटेड कि हो सर, त्यही मतलब तपाईँको पुरा फुल फ्लेस एक्साइटमेन्ट, ऊ आउनेको खुसी तपाईँले व्यक्त गर्नुहुन्छ हो, त्यसले पनि त्यसमा नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। त साथीहरू तपाईले आफ्नो उत्तेजनालाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्ट जति इन्फर्मेसन तपाईले दिनुहुन्छ त्यसपछि बस फोन कट हैन, त्यसपछि तपाईले उसको प्रतीक्षा गर्न सक्नुहुनेछ। अनि अर्को कुरो फेरि हामी के गर्छौँ भने यदि कसैले तुरुन्तै आउने भनेर उसले भन्ने बित्तिकै ओ माई गड सर फेरि उसो गर्नु, तपाईँ भोलि आउँदाखेरि यो पनि लिएर आउनु, ऊ पनि लिएर आउनु, अनि त्यसपछि 2000 रुपियाँ पनि यसो पकेटमा हालेर आउनु हैन। पुरै तपाईले उसले एक सुन्ने बित्तिकै तपाईले फेरि उसको सम्पूर्ण चिज एकै साथ गर्ने तपाईले कोसिस गर्नुहुन्छ हो। यसको चक्करमा पनि फेरि व्यक्ति सायद नआउन सक्छ। त यसरी कहिले पनि तपाईले जब कसैलाई एप्रोच गर्नुहुन्छ भने आफूलाई कन्ट्रोलमा राख्नु पनि जरुरी छ, आफ्नो उत्साहलाई पनि कन्ट्रोलमा राख्नु जरुरी छ। धैर्य, त्यसलाई भन्छ धैर्य, प्यासन। के मलाई अरू डिटेल्स भन्न सक्नुहुन्छ यो के हो? मैले भने त्यसमा तपाईले कन्ट्रोल गर्ने डिटेल्सको लागि कृपया उहाँ आउन सक्नुहुनेछ, किनकि यो निकै नै महत्त्वपूर्ण
अनि जुन जुन बिजनेस तपाईले जुन बिजनेसको जानकारीको लागि तपाईलाई मैले इन्भाइट गर्दैछु त्यसले तपाईको आउनेवाला 7 पिढीको भविष्य बनाउन सक्छ। सो प्लिज हामीहरू सिरियसली डिटेलमा बसेर नै कुरा गर्नेछौँ। यसरी तपाईले भन्न सक्नुहुन्छ। यो सम्पूर्ण प्रश्नको सही जवाब हाम्रो राम्रोसँग मिटिङमा नै मिल्नेछ। उहाँ यसको कुशल व्यक्तित्व अथवा यसको एक्सपर्ट अनि यसको एक सफलतम लिडर हाम्रो उहाँ उपस्थित हुनुहुनेछ। उहाँको माध्यमबाट तपाईले डिटेल्समा जान्न सक्नुहुनेछ। त यसरी यो तरिकाले तपाईले आफ्नो कन्ट्रोलको साथमा आफ्नो यो चौथो जुन इन्भाइटेसनको प्रक्रिया छ यसलाई पनि तपाईले पूरा गर्न सक्नुहुनेछ। त्यसपछि कमिटमेन्ट मतलब आफ्नो मिटिङ तपाईले निश्चित गर्नुहोस्। यदि उसले भनेको छ भने अब निश्चित टाइम कृपया सर, किनकि हाम्रो यो मिटिङ बिल्कुल डिसिप्लिन्सको साथमा सञ्चालन हुन्छ अनि जुन लिडर्स त्यहाँ आउँदै हुनुहुन्छ उहाँको पनि समय निकै नै महत्त्वपूर्ण छ। एक सेकेन्ड एक मिनेटको निकै नै इम्पोर्टेन्ट छ। सो कृपया 5 मिनेट पहिले आउनु होला हैन। त यसरी एक निश्चित क्राइटेरियामा तपाईले उहाँबाट कमिटमेन्ट लिन सक्नुहुनेछ हैन। अब फेरि कमिटमेन्ट लिइसकेपछि पनि सम्भावना छ कि व्यक्ति नआउन पनि सक्छ। त्यति बेला कहिले पनि आफूलाई विचलित नगर्ने हो। त्यही भएर भनिन्छ नि कि तपाईले एक लिडरले एभरेज निकाल्ने कोसिस गर्छ। 10 जनालाई यदि तपाईले इन्भाइट गर्नुभयो भने लगभग एक दुनियाँको एभरेज त लगभग 2 जना आउँछ। 10 लाई इन्भाइट गर्नुभयो भने तपाईले 2 जनालाई त्यहाँ उपस्थित पाउनुहुन्छ। 2 जना आउन सक्छ तपाईको मिटिङमा। यो दुनियाँको एभरेज छ। तर यदि तपाईको क्वालिटी अलग छ, तपाईमा अलिकति हर व्यक्तिमा अलग अलग स्किल्सहरु हुन्छ, यदि त्यो खास छ भने हुन सक्छ कसैमा 5 को एभरेज हुन सक्छ, कसैमा 6 को एभरेज हुन सक्छ, कसैमा 8, 10 मा 8 पनि हुन सक्छ, कसैमा त हामीले यस्तो पनि देखेका छौं 10 को 10 पनि हुन सक्छ। त निश्चित रूपले उहाँहरुको बिजनेस अगाडि बढ्न सक्छ। तर यदि तपाईले 10 लाई इन्भाइट गर्नु भएको छ अनि त्यसपछि जम्मा 2 जना पनि उपस्थित भएको छ, त्यसमध्ये तपाईको लगभग 5 जनाले कमिटमेन्ट गरेको हुन्छ। 5 जना मध्ये यदि 2 जना पनि उपस्थित छ भने सामान्यतया डाइरेक्ट सेलिङको एउटा जुन फर्मुला छ, डाइरेक्ट सेलिङको जुन एभरेज छ, त्यो एभरेजको हिसाबले त्यसलाई पनि बेस्ट नै मानिन्छ। कहिल्यै पनि कोही आएन भनेर आफूलाई कमजोर नठान्ने, किनकि यो सामान्य रुल्स हो। डाइरेक्ट सेलिङको यो प्रकृतिको एक नियम नै हो। डाइरेक्ट सेलिङको एक रुल्स हो। तपाईले बोलाएको हर व्यक्ति आउँछ नै भन्ने कुनै ग्यारेन्टी हुँदैन। यो मेरो साथ पनि भएको छ, सिद्धार्थ सरको पनि भएको छ, उहाँको साथमा पनि भएको छ, इन्द्र सरको साथमा पनि भएको छ, कयौं साथीहरुको साथमा यस्तै भएको छ। तर लिडरले के गर्छ, एभरेज 10 को सट्टामा उसले 20 जनाले बोलाउँछ। 20 जनालाई बोलायो भने निश्चित रूपले 4 जनाको उपस्थिति हुनुहुन्छ, त्यसमा 10 जनाले कमिटमेन्ट गरेको हुन सक्छ हैन। फेरि अझै तपाई बेस्ट चाहनुहुन्छ, तपाई 30 जनालाई इन्भाइट गर्नु हैन। लगभग 15 जनाले कमिटमेन्ट गरेको हुन्छ, त्यो मध्ये लगभग तपाईको 6-7 जना 8 जना उपस्थित भएको हुन सक्छ। हो त्यसकारणले तपाईले आफ्नो एभरेज क्वान्टिटी चाहिँ जहिले पनि तपाईले बढाइरहन सक्नुहुनेछ। त्यसपछि निमन्त्रण, यसरी हामीले निमन्त्रण गर्छौं। कमिटमेन्ट लिइसकेपछि अब हाम्रो 5औं काम हुन्छ मिटिङ। किनकि जसलाई तपाईले बोलाउनु भएको छ उसँग तपाईले मिटिङ गर्नुहुनेछ। अब मिटिङ गर्दाखेरिमा या तपाईले स्लाइडमा पनि देखिरहनु भएको होला, मिटिङ गर्नुभन्दा पहिले, मिटिङ गर्दा अनि मिटिङ गरेपछि के स्टेप्स अथवा के सावधानी के चीजमा हामीले ध्यान दिनुपर्ने हुन्छ हो त्यसको बारेमा आजको सेसनमा हामी चर्चा गर्नेछौं। 5औं कदम मिटिङ। अब साथीहरु मिटिङको पनि कयौं तरिकाहरु हुन्छ। नम्बर 1, डाइरेक्ट सेलिङमा अहिलेसम्मको सफलतम मिटिङ्सको एउटा प्रक्रिया भनेको त्यसलाई होम मिटिङ मानिन्छ। होम मिटिङलाई सबैभन्दा रिजल्ट ओरिएन्टेड मिटिङ्स भनेको होम मिटिङलाई मानिएको छ, जसबाट तपाईले एकदम सजिलैसँग आउटपुट निकाल्न सक्नुहुनेछ, सजिलैसँग तपाईले रिजल्ट निकाल्न सक्नुहुनेछ। त्यो भन्दा पहिला सिंगल मिटिङ, 1-to-1 मिटिङ हैन। अनि त्यसपछि तपाई नयाँ हुनुहुन्छ भने 2-1 मतलब तपाईको अपलाइन मिलेर अर्को एकजना नयाँ व्यक्तिलाई तपाईले प्लान देखाउनुहुन्छ। 2-1 हैन। 2-1 गर्यो भने के हुन्छ, सुरुवातमा तपाईले 2-1 नै गर्न सक्नुहुनेछ, किनकि
तपाईले होम मिटिङ गर्नुभयो, होम मिटिङमा कमसेकम त्यो परिवारले चिने जानेका आसपासका केही न केही म्याक्सिमम 10 जना मिनिमम 4-5 जना व्यक्तिहरूलाई इन्भाइट गरेको हुन्छ। जब मिटिङमा 2 अथवा 2 भन्दा धेरै व्यक्तिहरू हुनुहुन्छ भने कसैले केही सोचेको हुन्छ, कसैले केही सोचेको हुन्छ, अलग अलग व्यक्तिको अलग अलग आफ्नो थिंकिङ हुन्छ, अलग अलग सोच हुन्छ। हो त्यो कारणले पहिला त 2-1 बाट आफूलाई प्रिपेयर गर्नु। 2-1 एक्सपर्ट अपलाइनको साथमा एक व्यक्तिलाई देखाइने प्लान। कसले देखाउने प्लान? अपलाइनले, हैन? किनकि अपलाइनलाई तपाईलाई भन्दा पहिला उहाँलाई यो बिजनेसको बारेमा जानकारी छ। तर ध्यान राख्नु होला एकदम, यसमा पनि कयौं साथीहरूले गल्ती गर्ने भनेको के भने अपलाइनले आएर प्लान देखाउन थालेको हुन्छ अनि उहाँ चाहिँ यताउता फोनमा लाग्नु भएको हुन्छ अथवा यताउता हेर्नु भएको हुन्छ, उहाँको दृष्टि अलग अलग यताउता हुन्छ, त्यसमा फोकस भएको हुँदैन। ध्यान राख्नु होला, यदि अपलाइनले प्लान गरेको बेलामा जुन नयाँ प्रोस्पेक्ट छ त्यसले त अहिले बिजनेस गर्छ कि गर्दैन थाहा छैन, बिजनेसमा आउँछ आउँदैन अहिले स्योर छैन। तर 2-1 मिटिङको एउटा सबैभन्दा ठुलो पर्पज भनेको तपाईले आफूले आफूलाई तयार गर्ने हो। एक प्रकारले तपाईको त्यो सिंगल व्यक्ति भनेको त तपाईको लागि, तपाईको ट्रेनिङ्सको लागि एउटा साधन हो, केवल एउटा माध्यम हो, एक गुड्स हो तपाईको लागि, एक प्रकारले तपाईको ट्रेनिङको लागि। भनेपछि 2-1 मिटिङमा मेन पात्र भनेको को हो? तपाई। त्यसमा तपाईको अपलाइन छ, एउटा नयाँ प्रोस्पेक्ट छ अनि त्यसपछि तपाई हुनुहुन्छ। हो त्यो 2-1 जुन मिटिङ हुन्छ हो त्यसको मेन फोकस पात्र भनेको तपाई हो। सो जहिले पनि यदि अपलाइन्सले प्लान गरिरहनु भएको छ त्यति बेला एकदम ध्यानपूर्वक फोकस्ड भएर एक एक शब्द, एक एक हाउभाउ, एक एक उहाँको बडी ल्याङ्ग्वेज, कति बेला के शब्द भन्नुभयो, नयाँ प्रोस्पेक्ट मानौ तपाई उहाँ पुग्नुभयो, पुग्ने बित्तिकै नयाँ व्यक्तिहरूसँग उहाँले कस्तो प्रकारले व्यवहार गर्नुभयो, नमस्ते गर्नुभयो पहिला कि उहाँले नमस्ते गर्नुभयो कि कसरी गर्नुभयो, के हालचाल सोध्नु भयो, हैन? त्यसपछि चर्चाको सुरुवात कहाँबाट गर्नुभयो, यस्तो एक एक पोइन्टलाई तपाईले ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। किनकि यही चीज तपाईले लगभग मैक्सिमम 5 प्लान 2-1 फर्मुला को हिसाबले मैक्सिमम 5 प्लान गरिसकेपछि तपाईले अपलाइनलाई छोड्दिने हो। बुझ्नुभयो नि? लेफ्ट द लेफ्ट र अपलाइन छोड्दिनु यदि तपाई बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने। 5 प्लान पछि पनि यदि हामीलाई अपलाइनको आवश्यकता पर्यो भने अलिकति समय लाग्न सक्छ हाम्रो सफलताको लागि, बस यति मात्र अन्तर छ। 5 प्लान भन्दा पछि पनि यदि अपलाइनको आवश्यकता परिरहेको छ यसको मतलब हामीलाई अलिकति हाम्रो सफलताको लागि समय लाग्छ। त्यो कारणले यो 5 प्लानमा मैक्सिमम तपाईले कति सिक्ने एक एक चीजलाई तपाईले फोकस्ड भएर तपाईले सिक्नु हुनेछ। अब त्यसपछि जब 2-1 हामीले प्लान सक्छौं, 2-1 मिटिङ सक्छौं, त्यसपछि अर्को एकदम मेजर इम्पोर्टेन्स मिटिङ भनेको त्यो हो होम मिटिङ। अब होम मिटिङ कहाँ गरिन्छ? नम्बर 1 होम मिटिङ गरिन्छ कसैको घरमा, किनकि होम घर मिटिङ मतलब हामीले मिटिङ गर्छौं, हैन? अब होम मिटिङ कसकोमा गर्ने? जो अलरेडी तपाईको बिजनेसमा जोइन छ, डिस्ट्रिब्युटर हुनुहुन्छ, अलरेडी तपाईको पार्टनर हुनुहुन्छ, अनि त्यसपछि सकभर प्रयत्न गर्नु जसको यहाँ तपाईले होम मिटिङ्स राख्दै हुनुहुन्छ त्यो व्यक्तिले अब होम मिटिङ, किनकि मैले भने पहिले तपाईलाई भनिसके डाइरेक्ट सेलिङ बिजनेसमा सबैभन्दा धेरै बिजनेस आउने मिटिङ भनेको नै होम मिटिङ हो, हैन? अब होम मिटिङ कसको यहाँ गर्ने र कसरी गर्ने यसको बारेमा म तपाईलाई डिटेलमा सम्झाउँछु। नम्बर 1 होम मिटिङ त्यो घरमा गर्नुपर्छ जो व्यक्ति अलरेडी जोइन भएको छ। अनि अर्को कुरो प्रयत्न यो गर्नुपर्छ कि होम मिटिङ्स गर्नुभन्दा पहिले त्यो व्यक्तिले करिब हाम्रो सिस्टममा उपलब्ध हर प्रोडक्ट्सलाई उपयोग गरेको होस्, ताकि
यदि उहाँले कसै नयाँ व्यक्तिलाई आफ्नो चिन्यो जानेको आसपासको व्यक्तिलाई आफ्नै घरमा इन्भाइट गर्नुहुन्छ त त्यति बेला उहाँले बताउन सक्नु हुनेछ। सो उहाँले युज गरेको हुनु पर्यो, प्रोडक्ट युज गरेको हुनु पर्यो। अनि अर्को कुरो, यदि सम्भव छ भने जुन घरमा तपाईले होम मिटिङ गर्नुहुनेछ त्यो घर, त्यो मेम्बर्स, त्यो डिस्ट्रिब्युटर्स कमसे कम यदि सम्भव भयो भने कन्सिस्टेन्सी गरेको होस्, किनकि कन्सिस्टेन्सीको माध्यमबाट उसको घरमा कमसे कम 5000 को सामान कमसे कम आएकै हुन्छ हैन। यदि 5000 को सामान यदि आएको छ भने हामीले डिस्प्ले पनि गर्न सक्छौं अरूलाई देखाउनको लागि पनि, किनकि केवल तपाईले कागजमा अथवा कुरा गर्नुभन्दा यदि तपाईले प्रत्यक्ष देखाउनु भयो भने त्यसको अझै राम्रो असर पर्छ। नि अर्को कुरो, हाम्रो देशमा हाम्रो संस्कृति यस्तो छ, कुनै पनि चीजलाई हेरेर देखेर छुएर बल्ल हामीलाई विश्वास हुन्छ। त्यो कारणले त्यो व्यक्ति, त्यो प्रोस्पेक्ट्सको यहाँ यदि कन्सिस्टेन्सी अफरमा यदि जुड्नु भएको छ त अझै बेस्ट हुन्छ। अनि अर्को कुरो, यदि उहाँले बिजनेस स्टार्ट गर्दाखेरिमा फास्ट स्टार्ट गर्नु भएको छ सेल्फ, अझै बेस्ट। त्यो घरमा तपाईले जसले आफ्नो सेल्फ फास्ट स्टार्ट गर्नु भएको छ, कृपया म सम्पूर्ण लिडर्सहरूलाई के आह्वान गर्न चाहन्छु भने जसले पनि आफ्नो आइडीमा सेल्फ फास्ट स्टार्ट 8% गर्नु भएको छ त्यो घरमा विदिन 5 days एक्टिभ अपलाइनलाई लिएर होम मिटिङ अवश्य गर्नु होला। अब यसको बेनिफिट के हुन्छ भने यदि जसले फास्ट स्टार्ट गरेको छ लगभग 15-16 हजार को सामान उसको घरमा छ अनि तपाईले एक्सपर्ट अपलाइनलाई बुलाएर तपाईले यदि त्यहाँनिर मिटिङ गर्नु भएको छ अनि त्यसपछि उहाँले चिने जानेको व्यक्तिलाई बोलाउनु भएको छ भने त्यति बेला जब एक एक प्रोडक्ट्सको बारेमा हामीले वर्णन गरेका हुन्छौं, तपाईले बुलाएका मध्ये कयौं साथीहरूले केवल केही प्रोडक्ट्स किनेर जानु पनि हुन सक्छ, केवल प्रोडक्टलाई एक्सपिरियन्स गर्नको लागि, प्रोडक्टलाई टेस्ट गर्नको लागि। जस्ट अहिले उहाँहरु जोइन हुनु भएको छैन, केही व्यक्तिहरु इन्स्टेन्टली केही उहाँको भिजन खुलेको हुन्छ, केही गर्नको लागि बिजनेसमा एफिलिएट हुन चाहनुहुन्छ त उहाँले निश्चित रूपले तपाईसँग जोइन पनि गर्न सक्नुहुनेछ। तर केही व्यक्ति यस्ता पनि हुन्छन् जसले के भन्छन् भने पहिला लेट्स ट्राई योर प्रोडक्ट, तपाईको प्रोडक्ट्सलाई म एकपटक ट्राई गरेर हेर्छु। त्यस्ता व्यक्तिलाई उहाँले जुन फास्टेडको क्रममा जुन प्रोडक्ट्स एक्स्ट्रा लिनु भएको छ त्यो प्रोडक्ट्सलाई उहाँहरुलाई बेच्न सक्नुहुनेछ। त उहाँको स्टक कम भयो एउटा, त्यसको कारणले उहाँको अर्को महिनाको कन्सिस्टेन्सी पनि राम्रो हुने भयो। अनि अर्को कुरो, जसले प्रोडक्ट्स युज गर्छ त डेफिनेटली केही न केही त्यसको पनि असर अवश्य हुन सक्छ, चाहे त्यो हेल्थ प्रोडक्ट हो। अनि अर्को कुरो ध्यान राख्नु होला, जहिले पनि तपाईले आफ्नो डेली नीड्सको प्रोडक्टको साथमा यदि जसले पनि फास्ट 8% आफ्नो आइडीमा सेल्फ फास्टेड गर्नु भएको छ भने कृपया कमसे कम एक हेल्थ प्रोडक्ट अवश्य लिनु होला, किनकि सबैभन्दा तपाईलाई ठूलो बिजनेस दिने अनि सबैभन्दा रिजल्ट ओरिएन्टेड प्रोडक्ट भनेको तपाईको हेल्थ प्रोडक्ट हो। तपाईलाई सुरुवातमा त लाग्न सक्छ सर यो क्याप्सुलको बारेमा हामीलाई त थाहा छैन, अब यो मान्छेहरूले यो क्याप्सुल कहाँ खान्छ सर, अथवा हामी त डाक्टर होइन हामीले कसरी दिने, यस्तो तपाईको मनमा कयौं सवालहरू आउन सक्छ। तर यद्यपि तपाईले यदि लिनुभयो एक्टिभ अपलाइनको माध्यमबाट तपाईले त्यो मिटिङ्स आफ्नो घरमा दिलाउनु भयो भने तपाईले त्यसको रिजल्टको महसुस अवश्य गर्न सक्नुहुनेछ हैन, किनकि तपाईको जति पनि सप्लिमेन्ट छ आहार पूरक छ अनि आजको समयको हिसाबले एकदम आवश्यक चीज छ। अनि अर्को कुरो, होम मिटिङ्समा यदि 10 जना आएका छन् भने कमसे कम मानौ 10 जना आसपासका व्यक्ति आएका छन् भने, किनकि आजकल हर व्यक्ति कुनै न कुनै समस्याबाट ग्रस्त छ। मैले भन्ने गर्छु आजको समयमा एउटा खेलाडीलाई पनि एकदम फुटबल खेलिरहेछ, उफ्रिरहेछ, दौडिरहेछ, उसलाई पनि उभ्याएर सोध्नु भयो सेपरेटली त उसले पनि भित्री आन्तरिक केही न केही प्रब्लम्स तपाईलाई गिनाएकै हुन्छ। किनकि यसको मतलब के छ भने आजको जुन खानपान छ, आजको जुन लाइफस्टाइल छ, आजको जुन हाम्रो सोच छ, आजको जुन हाम्रो रहन सहन छ, त्यो कारणले डेफिनेटली हर व्यक्ति कुनै न कुनै समस्याले ग्रस्त छ। यदि होम मिटिङमा तपाईले कन्जुसी नगरिकन 1-1.5 घण्टामा एक होम जति पनि हेल्थ केयरको प्रोडक्ट छ त्यसको बारेमा यदि भन्नुभयो भने इन्स्टेन्टली, मेरो आफ्नो निजी अनुभव छ, इन्स्टेन्टली कहिलेकाहीँ त तपाईको 16,000 को प्रोडक्ट स्वाद सुत्नै सकिन्छ।
हैन, किनकि व्यक्ति आफ्नो समस्याको कारणले त्यति परेशान भएका हुन्छन्, त्यति दुखी भएका हुन्छन्, उनीहरूलाई तुरुन्त इन्स्टेन्टली एक बाटो उनीहरूले देखिरहेका हुन्छन् हेल्दी लिभिङको प्लेटफर्मबाट, त्यो होम मिटिङमा। त साथीहरू, होम मिटिङ सिरियसली यस्ता यस्ता कहाँ गर्ने भनेर मैले भन्ने, जो अलरेडी जोइन छ त्यो जोइन भएको व्यक्ति अनि आइडी ग्रीन गरिसकेपछि, अनि यदि सम्भव भयो भने 100 PB को कन्सिस्टेन्सी गरेपछि, अझै राम्रो यदि फास्ट एड सेल्फ आइडीमा गरेको छ भने त्यो घरमा इन्स्टेन्टली तपाईले होम मिटिङ राख्न सक्नुहुनेछ। अनि अब होम मिटिङ राख्दाखेरि एक त तपाई एज अ अपलाइन पनि उसको जान्ने व्यक्तिहरूलाई पनि तपाईले पनि इन्भाइट गरिदिन सक्नुहुन्छ भने जसको यहाँ होम मिटिङ गर्दै हुनुहुन्छ उहाँले चाहिँ कुन रोल निभाउने, उहाँले कसरी इन्भाइट गर्ने, सिम्पल के भन्न सक्नुहुनेछ कि साथी अथवा मेरो काका अथवा मेरो ठुलबाउ अथवा भतिज अथवा फुपू अथवा मामा माइजू जे पनि छ तपाईको आफ्नो नातामा साथी जे पनि छ, साथी मैले विगत केही दिनदेखि एउटा बिजनेस स्टार्ट गरेको छु, जुन बिजनेसमा त्यति ठुलो केही लगानी छैन, बस आफ्नो घरको आवश्यकताको चीजहरू मैले पर्चेस गरेको छु, अलिकति मैले आफ्नो घरमैबाट पनि मैले बिजनेस सुरु गर्न सक्छु, त्यो कारणले मैले केही प्रोडक्ट्सहरू पनि पर्चेस गरेको छु। त त्यसको उद्घाटन छ, त्यसको मुहूर्त छ, के भन्छ त्यसलाई, साइत भन्छ कि जे पनि भन्छ हो, त्यसको ओपनिङ छ। प्लिज बेलुका 6 बजे 1 घण्टाको लागि यदि सक्नुहुन्छ भने आफ्नो सपरिवार आउनु होला, श्रीमतीको साथमा, हस्बेन्डको साथमा हैन। अनि त्यसपछि यदि घरमा कुनै 18 साल 20 सालको अलिकति बुझ्ने कोही तपाईको सदस्य हुनुहुन्छ भने उहाँलाई पनि कृपया लिएर आउन सक्नुहुनेछ। ओपनिङ हैन, तपाईले के भन्नुभयो, एउटा बिजनेस स्टार्ट गरेको छु, त्यो बिजनेसको ओपनिङ छ 6 बजे 7 बजे, कृपया तपाई हाम्रो घरमा आउन सक्नुहुनेछ। त्यतिकै पनि हामी धेरै दिन भयो एक आपसमा बसेका छैनौं, चिया पिउला बसेर, मतलब यस्तो हल्का यसरी तपाईले इन्भाइट गर्न सक्नुहुनेछ। आएका साथीहरूलाई अब तपाईले पार्टी चाहिँ दिने होइन, ध्यान राख्नु होला। कयौं साथीहरूले, किनकि मैले सुरुमा होम मिटिङ गर्दाखेरिमा पुरा पुलाउदेखि लिएर हलुवा पुडाउ पुरी सुरी यताउता पनिर मटर पनिर सब न, यो गल्ती कहिले पनि नगर्नु होला। ज्यादा से ज्यादा तपाईले के गर्न सक्नुहुन्छ भने सिम्पल जस्तो चिया हुन सक्छ, डेफिनेटली यदि तपाईको घरमा कसैलाई बोलाउनु भएको छ भने एउटा चिया हुन सक्छ, साथमा बिस्किट्स हुन सक्छ, केही तपाईको नमकिन्सहरु हुन सक्छ। यदि तपाईले धेरै गर्न सक्नु भने आसपासमा यदि समोसाहरुको यस्तो हुन्छ भने एक समोसा गर्न सक्नुहुन्छ। यदि तपाईले केही बेस्ट बनाउन सक्नुभयो, यस्तो केही पकोडाहरु यस्तो केही हुन्छ भने राइस ब्राउन ऑयलबाट बनाइएको केही एउटा सिंगल एउटा कुनै आइटम तपाईले तयार गर्न सक्नुहुन्छ। त यसरी तपाईले एक ओपनिङ को हिसाबले तपाईले आफ्नो नयाँ साथीलाई इन्भाइट गर्न सक्नुहुनेछ, जसको माध्यमबाट जुन साथीहरुलाई बोलाएर तपाईले आफ्नो अपलाइनलाई बोलाएर तपाईले होम मिटिङ गर्न सक्नुहुनेछ। साथीहरु, यसको माध्यमबाट राम्रो रिजल्ट आउँछ, किनकि कयौं साथीहरुले हमेशा परिवारमा गएर पनि 1 to 1 मात्र गर्नुहुन्छ, त्यो परिवार भित्र पनि एकजनालाई मात्र गर्नुहुनेछ। तर यसो नगर्नुस्। 1 to 1 जब गर्नु जब तपाई आफू ट्रेन्ड हुनु भएको छैन। तपाई ट्रेन भएपछि होम मिटिङ गर्नु। होम मिटिङमा जब त्यही परिवारको पनि यदि 2 जना 3 जनाले यदि सुनेका छन् भने, जहाँ पनि होम मिटिङ गर्दै हुनुहुन्छ कृपया त्यो घरको प्राय 2 3 4 जना जति पनि सदस्य छ उनलाई पनि रिक्वेस्ट गरेर बसाउने कोसिस गर्नु होला। कहिलेकाहीँ बिजनेसमा के हुन्छ भने यदि हस्बेन्डलाई कुनै चीज दिमागमा आएन भने वाइफको दिमागमा आउन सक्छ, अथवा उसँग कुनै चीजले रिलेट गर्न सक्छ। कहिलेकाहीँ वाइफले रिलेट गर्ने त्यो चीजलाई भने हस्बेन्डले त्यसलाई रिलेट गर्न सकेको हुन्छ हैन। अब कहिलेकाहीँ चाहिँ हस्बेन्ड वाइफ कसैको दिमागमै आएन, त्यो मिटिङमा कुनै बच्चा बसेको छ 18 सालको अथवा 15 सालको 16 सालको, उसको दिमागमा त्यो घुसेको हुन सक्छ। अथवा अर्को कुरो, जब तपाईले होम मिटिङ्समा यसको प्लानको बारेमा पनि चर्चा गर्नुहुन्छ, मतलब यो बिजनेसबाट के सम्भावना हुन्छ त्यसको बारेमा चर्चा गर्नुहुनेछ हैन। त्यति बेला यदि वाइफलाई थाहा छ कि मेरो हस्बेन्डले जुन काम सुरु गर्दै हुनुहुन्छ त्यो कामबाट आउनेवाला समयमा यदि राम्रोसँग गरियो भने त विदेश भ्रमण पनि गर्न पाउँदै रहेछ, फरेन टुर हामीले पाउँदा रहेछौं हैन। त्यतिकै आफैले त विदेश घुम्नलाई कहिले सोचे पनि थिएनौं, तर यहाँबाट विदेश घुम्न पनि पाउने रहेछौं। आहा, बुढाबुढी मिलेर अथवा छोरा पछि त बिजनेस बढिसकेपछि पुरै सपरिवार पनि हामी विदेश घुम्न सक्छौं, पुरा टिमसँग मिलेर
दिमागमा घुस्न सक्छ हैन। तपाईले साथमा परिवारलाई सामेल गर्नुभयो, तपाईले कार फन्डको बारेमा भन्नुभयो कि लगभग 7000 भन्दा धेरै मान्छेहरूले वेस्टिजको कार फन्डबाट, हेल्दी लिभिङको कार फन्डबाट आफ्नो कार इन्जोय गरिसकेका छन्। हाम्रो लिडर हुनुहुन्छ, हाम्रो एकजना साथी हाम्रो अपलाइन हुनुहुन्छ, गोर्खाबाट हुनुहुन्छ, उहाँ हाम्रो जस्ट अपलाइन हुनुहुन्छ, उहाँले पनि यो वेस्टिजको कार फन्डबाट, हेल्दी लिभिङको कार फन्डबाट आफ्नो पहिलो ड्रिम कार अचिभ गरिसक्नु भएको छ। नेक्सा बलेनो, एक आम व्यक्ति, एक मिडल क्लास व्यक्ति, जिन्दगीमा एक पढाइ गर्दाखेरि एउटा पेन्सिल किन्नलाई समेत समस्या भएको व्यक्ति आज आफ्नो कारमा घुमिरहेका छन्। उहाँ ग्राउन्ड डाइरेक्टर हुनुहुन्छ। त यसरी तपाईले के एक्जाम्पल दिनुभयो, बिस्तारै बिस्तारै उहाँको परिवारको दिमागमा पनि जान्छ, ओहो हामीले साँच्चै नै यदि मेहनत गर्यो भने त कार पनि आउने रहेछ, अनि फेरि यदि अझै मेहनत गर्यो भने त हामी यो जुन अहिले भाडामा बसेका छौँ सायद हामी भाडाबाट आफ्नो घर पनि बनाउन सक्ने रहेछौँ, किनकि यहाँ त हाउस फन्ड पनि रहेछ। त यसरी यदि तपाईले परिवारलाई सामेल गर्नुभयो त्यो मिटिङ्समा, परिवारको कुनै सदस्यको दिमागमा त्यो घुसेको हुन्छ। अनि त्यसपछि जब काम स्टार्ट गरिन्छ त परिवारका हर सदस्यले एक आपसमा कोअपरेट गरेका हुन्छन्। अब अहिले के भएको छ, हामीले केवल एक व्यक्तिलाई बिजनेस बताएका छौँ, अनि त्यसपछि यदि उसले एक्लै, उसको हस्बेन्डलाई थाहा छैन, उसको वाइफलाई थाहा छैन, बच्चाहरूलाई केही पनि थाहा छैन यसको बारेमा, तर केवल अहिले अचानक नयाँ प्रोडक्ट आइरहेछ, अचानक मिटिङमा बसिरहेछ, अचानक आजकल अलिकति हामीलाई त्यति टाइम पनि दिएको छैन, यदि यस्तो महसुस भयो भने फेरि त्यहाँनिर एक तानातानी हुन्छ, फेरि अलिकति एक नराम्रो सिचुएसन आउन सक्छ। सो तपाईँ आफ्नो परिवारलाई त्यो होम मिटिङ्समा यदि सामेल गर्नुभयो भने निश्चित रूपले तपाईँको बिजनेस स्मुथली अगाडि बढ्छ। अनि होम मिटिङमा तपाईँको जो परिवारका सदस्यहरू एक आपसमा हुन्छन्, तपाईँको कन्सिस्टेन्सी पनि इजी हुन्छ। अहिले के भइराखेको हुन्छ भने छोरीलाई कस्मेटिक चाहिएको छ, उसले बाहिरबाट लिएर आइन्छ ल्याक्मेको हैन, छोरालाई सेभिङ क्रिम चाहिएको छ अथवा हस्बेन्डलाई सेभिङ क्रिम चाहिएको छ, बाहिरबाट आइरहेको छ नोभको। त्यो कारणले तपाईँको कन्सिस्टेन्सी मेन्टेन हुन पनि गाह्रो हुन्छ। त साथीहरू, होम मिटिङमा सम्पूर्ण परिवारलाई यसरी सामेल गरेर तपाईँले होम मिटिङ गर्न सक्नुहुन्छ। अब यसमा केही तयारी, मिटिङ गर्नुभन्दा पहिला के गर्ने, कहिल्यै पनि एकदम सजी सजाउ कुर्सी राखेर एकदम तम तयार कहिल्यै पनि नहुनु होम मिटिङमा। तपाईँको एउटा अर्को मिटिङ हुन्छ सिएनटी लगायत, त्यसमा तपाईँले तयारी पुरा गर्न सक्नुहुनेछ, तर कृपया होम मिटिङ्समा अग्रिम त्यस्तो हाई फायर तयारी गर्ने कहिले पनि आवश्यकता छैन। सामान्य मानौ तपाईँले 10 जनालाई बोलाउँदै हुनुहुन्छ, कुर्सी राख्नु अथवा बस्ने व्यवस्था गर्नु, तर त्यसलाई पहिले नै सजाएर राख्नु आवश्यकता छैन। सजाएर नराख्नु, आफ्नो स्थानमा त्यो जहाँ छ स्टोरमा राखिदिनु, बुझ्नुभयो नि? त्यस्तो कुनै यस्तो खास प्रिपरेसन नगर्ने, किनकि यदि तपाईँको त्यहाँ प्रिपरेसन छ, तपाईँले नयाँ व्यक्तिलाई बोलाउनु भएको छ, त्यो मध्ये कुनै यस्ता व्यक्ति छ कि उसले देखाएको छ कि यहाँ यत्रो ठुलो तयारी छ, यसले त भनेको थियो कि बस मेरो एउटा सामान्य ओपनिङ हो, मेरो सानो एउटा बिजनेस स्टार्ट गरेको छु, यसमा त ठुलै तामझाम छ, फेरि उसको एन्ट्री खडा हुन्छ। सो जब व्यक्ति आउँदै जान्छन् तब तपाईँले सिम्पल्ली एक सहज रूपमा तपाईँले उनीहरूको बस्ने व्यवस्था तपाईँले गर्न सक्नुहुनेछ। यसरी सहज रूपमा, यानी होम मिटिङलाई जति सहज गर्नुभयो त्यति नै यो डुप्लिकेटेबल हुन्छ। यसलाई कम्प्लेक्स गरिदिनु भयो भने, भारी गरिदिनु भयो भने फेरि जुन 10 जना व्यक्ति जुन अब तपाईँको नयाँ सदस्य बन्दै हुनुहुन्छ, उहाँले जब होम मिटिङ गर्नुहुन्छ हो त्यति बेला उहाँले टिपिकल महसुस गर्नुहुन्छ हैन। कसैसँग सायद 10 वटा कुर्सी नहुन सक्छ, फेरि उसले भन्छ कि फेरि यार मसँग त कुर्सी नै छैन, मैले कसरी होम मिटिङ गर्ने। नो, 10 जना मैले म्याक्सिमम भने। होम मिटिङमा 4 देखि लिएर 10, 4-5 देखि लिएर 10 व्यक्तिसम्मलाई तपाईँले इन्भाइट गर्न सक्नुहुनेछ। भनेपछि 4 जना भयो भने तपाईँको होम मिटिङ चल्छ, त्यसको लागि तपाईँको खाटमा बसेर पनि काम चल्छ। तर तपाईँले कुर्सीको प्रबन्धलाई तपाईँले एकदम फोकस गर्नुभयो भने अर्को नयाँ व्यक्तिले सायद त्यो गर्न सकेन भने उसले होम मिटिङ्सको आयोजन नै गर्दैन। सो तपाईँले एकदम सकभर सिम्प्लिफाई गर्ने कोसिस गर्ने। यो धेरै जुन खानपानको व्यवस्था नगर्ने, त्यो भन्नको कारण पनि डुप्लिकेटेबल हुँदैन। यदि तपाईँले धेरै खर्च गरेको तपाईँको डाउनलाइनले देख्यो, नयाँ मान्छेले देख्यो भने उसले फेरि होम मिटिङ्सको आयोजन गर्नै सक्दैन, गर्दैन, उसले डराउँछ, किनकि यत्रो भित्र खर्च गर्नुपर्ने रहेछ। सो स्विट एन्ड सिम्पल, चिया बिस्कुट, जस्ट द्याट्स अल। अनि मैले भने यदि सम्भव छ टाइमलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ भने राइस ब्राउन वाइल्डमा बनाएको पकौडी अथवा कुनैको व्यवस्था यसरी एक सौहार्दपूर्ण माहौलमा तपाईँले गर्न सक्नुहुनेछ। यो एउटा मिटिङ गर्नु पहिला तपाईँले ध्यान दिनुपर्ने यो विषय हो हैन।
त्यसपछि मिटिङ गर्दा नम्बर 1 त तपाईले अफलाइनले जब तपाईले इन्भाइट गर्नुहुन्छ, एक नम्बरमा त तपाईले आफ्नो जुन लिडरले पनि तपाईले वहाँ बोलाउनु भएको छ उहाँको बारेमा अलिकति इडिफाई गर्नुपर्ने हुन्छ। इडिफिकेसन मतलब वहाँ सो एन्ड सो, उहाँको नाम यो छ, नाम त उहाँ आफैले पनि भन्न सक्नुहुन्छ, तैपनि तपाईँ आफूले पनि भन्न सक्नुहुनेछ यो बिजनेसमा उहाँलाई यति समय भयो, यति कम समयमा उहाँले यो एचिभमेन्ट गरिसक्नुभयो, उहाँको अहिले यो लेभल छ, उहाँको कयौं आफ्नो ठुलो टिम बनिसकेको छ, यस्तो तरिकाले अलिकति आइडेन्टिफाई गर्न सक्नुहुनेछ। अनि त्यसपछि उहाँको आफ्नो प्रिभियस लाइफमा पनि यस्तो प्रकारको बिजनेस छ, यस्तो उहाँले जब गर्नुहुन्छ, आफ्नो व्यस्ततम समयको बावजुद पनि उहाँले यो बिजनेसलाई समय दिइरहनु भएको छ। यस्तो तरिकाले तपाईले आफ्नो अपलाइनको बारेमा आइडेन्टिफाई गर्न सक्नुहुनेछ मिटिङ स्टार्टिङमा। त्यसपछि त्यसको साथमा जति पनि होम मिटिङमा उपस्थित साथीहरू हुनुहुन्छ उहाँलाई तपाईले सहस्र अनुरोध गर्न सक्नुहुनेछ कि कृपया, किनकि हाम्रो यो 1 घण्टा सायद हाम्रो लाइफ चेन्जिङ पनि हुन सक्छ, जिन्दगीलाई बदल्न पनि सक्छ। यसको लागि कृपया 1 घण्टाको लागि हामीले कमसे कम यदि मोबाइललाई या तो साइलेन्ट गरिदिउँ या तो स्विच अफ गरिदिउँ भने यो निश्चित रूपले हाम्रो लागि फ्रुटफुल हुन सक्छ, उपलब्धिपूर्ण हुन सक्छ। यसरी तपाईले आरामले, जबरजस्ती हैन, ल अब मिटिङ स्टार्ट हुँदैछ सम्पूर्णले फोन अफ गरिदिनु, यस्तो हैन, रिक्वेस्ट गर्ने, नगरे उहाँको इच्छा, तर तपाईको इन्टेन्सन चाहिँ के हुनुपर्छ भने 1 घण्टा त्यहाँ फोकस होस्। अनि अर्को कुरो मैले पुनः भनिसकेँ, तपाईले जसरी 2-1 मा तपाई फोकस हुनुहुन्थ्यो हो त्यसरी नै तपाई पनि फोकस हुनुपर्ने छ। तपाईले यो कहिल्यै नसोच्नुस् मैले अपलाइनलाई बोलाइदिएँ अनि त्यसपछि टिमलाई पनि बोलाइदिएँ, अपलाइन अब तिम्रो काम, मेरो जिम्मेदारी समाप्त, अब तपाई चाहिँ फोन लिएर गएर भर्याक मुनि गएर हेलो हेलो भनेर बसिरहनु, यसरी काम हुँदैन। त साथीहरु, मिटिङ गर्दाखेरि तपाईले यो ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को कुरो, मिटिङ गर्दाखेरि तपाईले जुन प्रोडक्ट्स प्रेजेन्टेसनको लागि जस्तो चिया छ, राइस ब्राउन वाइन छ, जति पनि हेल्थ सप्लिमेन्ट छ, तपाईले टेबलमा कहाँनिर त्यसलाई राख्नु भएको छ हैन, हो यसको पनि तपाईले व्यवस्था राम्रोसँग तपाईले गर्न सक्नुहुनेछ। यो सानो व्यवस्था भयो। त्यसपछि मिटिङ गरेपछि तपाईले उहाँहरुको फिडब्याक लिन सक्नुहुनेछ, किनकि तपाईलाई थाहा छ हाम्रो प्रोग्राम अल टु अल प्राय 80% फोकस हाम्रो हेल्थमा छ, किनकि हेल्थसँग रिलेटेड भएको कारणले निश्चित रूपले कयौं साथीहरुले आफ्नो हेल्थसँग रिलेटेड कयौं क्वेशनहरु गर्न सक्नुहुनेछ। मलाई यस्तो समस्या छ, के प्रोडक्ट खानी होला, यसले के असर गर्छ गर्दैन, कयौं यस्तो हुन्छ, त्यसलाई तपाईले सर्टली राख्न सक्नुहुनेछ। अर्को कुरो ध्यान राख्नु होला, यो काउन्सिलिङको क्रममा यदि तपाईलाई केही चीज आउँदैन भने बिल्कुल पनि डराउनु पर्दैन, बिल्कुल पनि होपलेस हुनु पर्दैन। तपाईले इमानदारीपूर्वक, किनकि यो बिजनेसमा म पनि यति समयदेखि छु, 6 महिनादेखि 1 सालदेखि छु, तपाईले जुन क्वेशन गर्नु भएको छ यो डेफिनेटली महत्त्वपूर्ण छ। यो क्वेशन अहिलेसम्म कसैले गरेका थिएनन् हैन। यति भन्नुभयो भने 1 नम्बरमा त त्यो व्यक्तिको क्वेशन त्यही रोकिन्छ। अनि अर्को कुरो, त्यो व्यक्तिले आफूलाई प्राउड महसुस गर्छ, हो मैले मतलब यति इम्पोर्टेन्ट क्वेशन गरिरहेको छु, मतलब म यति ज्ञानी छु। त यस्तो उसले मनै मन यो प्राउड पनि महसुस गरेको हुन्छ। के गर्ने कि तपाईले गर्नुभएको क्वेशन यति महत्त्वपूर्ण छ कि यो क्वेशन्स मैले भन्दा यसको बारेमा अझै स्पष्ट गर्नको लागि एक त म तपाईलाई मेरो अर्को एउटा सिनियर लिडर हुनुहुन्छ उहाँसँग म तपाईलाई कुरा गराउन सक्छु, अथवा भोलि तपाईलाई यसको बारेमा अझै एक्ज्याक्ट यसको डिटेल्स म तपाईलाई दिनेछु। यति भन्नको लागि कहिले पनि अप्ठ्यारो नमान्नु, लाज नमान्नु। कहिलेकाहीँ कयौं साथीहरूले के गर्नुहुन्छ नि, ओहो मलाई आउँदैन मैले कसरी भन्न सक्छु, यस्तो कयौं साथीहरूलाई लाग्छ। प्लिज त्यस्तो नगर्नु होला, इमानदारीपूर्वक, किनकि सबैलाई थाहा छ हर व्यक्ति यो बिजनेसमा लगातार सिकिरहेको हुन्छ हैन। अनि अर्को कुरो, यदि तपाईले यो भन्नु भएको छ भने उसले पनि, नयाँ व्यक्तिले के सिकिरहेको हुन्छ भने, तपाईको डाउनलाइनले के सिकिरहेको हुन्छ भने, यदि कसैले अप्ठ्यारो क्वेशन गर्यो र यदि मलाई आएन भने यसको उत्तर त कति सजिलो रहेछ, यसरी पो दिनी रहेछ भनेपछि उसले पनि यही कुरा सिक्ने भयो। हैन भने कयौं व्यक्तिहरू अरूले मलाई क्वेशन गर्ला त्यसको उत्तर दिन सक्दिन भनेर पनि कहिले पनि प्लान देखाइरहेका हुँदैन। त यसरी तपाईले सहज रूपमा यसलाई तपाईले लिन सक्नुहुनेछ। मिटिङ गरेपछि काउन्सिलिङ, अनि त्यसपछि कहिले पनि मिटिङ पछि यदि तपाईले सोध्दै हुनुहुन्छ भने कहिले पनि यस्तो नसोध्नु कि तपाईलाई कस्तो लाग्यो,
किनकि कस्तो लाग्यो भन्ने सवालमा जम्मा दुईटा उत्तर हुन्छ, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो। अब राम्रो लाग्यो भने तपाईलाई राम्रो लाग्छ, अब नराम्रो लाग्यो भनेर भन्यो भने तपाईको फेरि बिल्कुल हावा सुस्स हुन सक्छ। सो जहिले पनि क्वेशन गर्दाखेरि उबाट नेगेटिभ उत्तर आउने तपाईले अप्सनै नदिनु। तपाईले कसरी क्वेशन गर्न सक्नुहुन्छ, आजको जुन प्लान थियो यो प्लानमा सर तपाईलाई मार्केटिङ प्लान राम्रो लाग्यो कि प्रोडक्ट्स राम्रो लाग्यो? यदि तपाईले केवल प्रोडक्टको बारेमा सम्झाउनु भएको छ भने सर हामीले जति पनि प्रोडक्ट्स आज भन्यौं त्यो मध्ये तपाईलाई फ्ल्याक्स ओइल राम्रो लाग्यो, नोनी राम्रो लाग्यो, तपाईलाई स्पुनर राम्रो लाग्यो कि ज्ञानोदरमा राम्रो लाग्यो? अप्सन दिनुभयो, उसलाई नो भन्ने तपाईलाई अप्सनै दिनु भएको छैन। यदि तपाईले यति भन्नुभयो भने आजको प्रोग्राममा प्लान राम्रो लाग्यो कि तपाईलाई प्रोडक्ट राम्रो लाग्यो, त उसले दुईटा मध्ये एउटा भन्छ, नराम्रो भन्ने उसलाई अप्सनै हामीले दिएका छैनौं। त यसरी तपाईले लास्टमा यसरी तपाईले काउन्सिलिङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि मिटिङ गरेपछि तपाईलाई थाहा छँदैछ एक सौहार्दपूर्ण माहौलमा एक आपसमा तपाईले आफ्नो परिचय डीपली तपाईले परिचय गर्न सक्नुहुनेछ। कोही जोइन गर्दै हुनुहुन्छ भने तपाईले उहाँको आइडी लिन सक्नुहुनेछ, फर्म भर्न सक्नुहुनेछ, फर्म भर्नको लागि सिकाउन सक्नुहुनेछ। यस्ता कयौं प्रोसेसहरु त्यसपछि हुन सक्छ। यो भयो तपाईको पाँचौं कदम, हैन? त्यसपछि छैटौं कदम, सिक्स्थ स्टेप के छ? टीम वर्क। छैटौं कदम टीम वर्क। किनकि तपाईलाई थाहा छ डाइरेक्ट सेलिङ इट्स अल अबाउट टीम वर्क बिजनेस। किनकि हामी डाइरेक्ट सेलिङमा नै यही कारणले आएका छौं कि जिन्दगी भर मेरो जुन पसल छ त्यो पसलमा मलाई 25 साल भइसक्यो, मैले मात्र त्यो पसलमा काट्नु पर्ने हुन्छ। मलाई सहयोग गर्नको लागि न मेरो छिमेकी आउँछ, न मेरो नातेदार आउँछ, न मेरो कोही साथी आउँछ। 15 साल भइसक्यो मैले जब गरेको, मेरो जबमा कहिलेकाहीँ मलाई ज्वरो आउँछ भने न मलाई मेरो भाइले सहयोग गर्छ मेरो जबमा, न मेरो बुवा आमाले, न मेरो हस्बेन्डले, न मेरो वाइफले, न मेरो साथीले। मैले चाहे सके पनि नसके पनि जिन्दगीभर एक्लै नै गर्नुपर्ने हुन्छ, हैन? योबाट मुक्ति पाउनको लागि तपाईको लागि यो प्लेटफर्म छ डाइरेक्ट सेलिङको प्लेटफर्म। किनकि तपाईलाई थाहा छ यदि तपाईले निरन्तर यसको एक एक सिस्टमलाई फलो गरेर आफू तलतिर आफ्नो टिममा जम्मा 6 जनालाई सफल गर्नुभयो, 6 जनालाई तपाईले डाइरेक्टर क्वालिफाई गराइदिनु भयो, त्यसपछि तपाईको काम लगभग 90% खत्म हुन्छ। अब तपाईको काम जम्मा 10% रहन्छ। किन? किनकि तपाईको टिम अब एक्टिभली काम गर्न थालेको हुन्छ। अनि अर्को कुरो, तपाईको टिम काम गर्छ यो तपाईको लागि होइन। किनकि जब तपाईले टिमलाई सफल गरिदिनु भयो, एक लेभलमा पुर्याइदिनु भयो, त्यसपछि टिमले अब तपाईलाई होइन कि उनीहरूले आफ्नो लागि काम गर्ने हो। हर व्यक्तिले डाइरेक्ट सेलिङमा आफ्नो लागि काम गर्ने हो। तर डाइरेक्ट सेलिङको क्वालिटी के छ भने यदि डाइरेक्ट सेलिङको प्लेटफर्ममा एक स्टेप सफलता प्राप्त गरेपछि व्यक्तिले जब आफ्नो लागि मेहनत गर्छ त अटोमेटिक तपाईले गरेको प्रिभियस जुन मेहनत छ हो त्यो मेहनतको तपाईको ब्याज सहित, त्यो पनि चक्रवर्ती ब्याज सहित तपाईलाई तपाईको टाइमको साथमा त्यसलाई रिटर्न दिन्छ सिस्टमले। त्यो कारणले तपाई एक पर्टिकुलर टाइम पछि तपाई यसमा टाइम फ्रीडम, एक त भनिन्छ फाइनान्शियल फ्रीडम, किनकि तपाईले 6 व्यक्तिलाई सफल गर्नुभयो भने फाइनान्शियल हिसाबले पनि तपाई फ्रीडम हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ भने तपाई टाइमको हिसाबले पनि तपाई यसमा फ्रीडम प्राप्त गर्न सक्नुहुनेछ। अब त्यसपछिको लाइफ तपाईले पैसाको लागि काम गर्नु पर्दैन। काम गर्नु कसैको भविष्य बनाउनको लागि, तपाई आफ्नो शौकको लागि, तपाई आफ्नो ह्याबिट्सको कारणले यो अलग छ। तर पर्टिकुलर टाइम पछि तपाईले पैसाको लागि यहाँ काम गर्नु पर्दैन, किनकि तपाईको टिम त्यसमा काममा लागेको हुन्छ। अनि अर्को कुरो, तर त्यो लेभलमा पुग्नको लागि तपाईले एक सामूहिक मेहनत गर्नुपर्ने हुन्छ। सामूहिक मेहनत गर्दाखेरि तपाईले कयौं कार्डिनल रुललाई फलो गर्नुपर्ने हुन्छ। आफ्नो बोली वचन, आफ्नो व्यवहार, आफ्नो भाषा शैली, हैन, रहन सहन, कयौं चीजमा तपाईले अलिकति ध्यान दिनुपर्ने हुन्छ। भनिन्छ नि तपाईको आफ्नो निजी जिन्दगीमा, तपाईको आफ्नो जबमा तपाईको चरित्रको त्यहाँ त्यति महत्त्वपूर्ण कुनै भूमिका हुँदैन। तर डाइरेक्ट सेलिङ बिजनेसमा तपाईको व्यवहार, तपाईको चरित्रको निकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। किनकि
तपाईको टिमको लागि तपाई एक लिडर हुनुहुन्छ। तपाईलाई थाहा छ मैले बार-बार भन्ने गर्छु, यथा राजा तथा प्रजा। राजा जस्तो हुन्छ प्रजा पनि त्यस्तै हुन्छ। यदि त्यो कुनै पनि देशको राजा व्यभिचारी छ त जनताहरुको पनि स्थिति त्यस्तै हुन्छ, डामाडोल हुन्छ। हो त्यस्तै तपाई आफ्नो टिमको एउटा लिडर हुनुहुन्छ त आफूले आफूलाई एक लिडर्स बनाउनको लागि तपाईको पूरा व्यवहार कार्डिनल रुल्स, यसको बारेमा हामी नेक्स्ट सेसनमा पनि चर्चा गर्ने छौं। त्यसको साथमा कार्डिनल रुलको साथमा एक आपसमा मिलेर तपाईले सामूहिक रूपमा काम गर्न सक्नुहुनेछ। तपाईले यहाँ चित्रमा पनि देखिरहनु भएको होला, तीन व्यक्ति एउटा खाल्टोलाई कसरी पार गरिरहेका छन् हैन। त यसरी होस्टेमा हई गरेर, किनकि डाइरेक्सनिङको यही नै खासियत छ। किनकि यो बिजनेसमा एउटा अनपढ पनि आएको हुन्छ, एकदम विद्वान पनि आएको हुन्छ, डाक्टर पनि आएको हुन्छ, इन्जिनियर पनि आएको हुन्छ, महिला पुरुष बुढाबुढी कुनै पनि हर क्याटेगोरीका, हर जाति, ठुलो सानो, हर अलग अलग वर्ण लिङ्ग, हर व्यक्तिहरू यसमा आएका हुन्छन्। जो व्यक्ति पढा लेखा छैनन् केही फरक पर्दैन, किनकि उसको टिम, उसको डाउनलाइन पढे लेखे हुन सक्छ, उसको अपलाइन पढे लेखे हुन सक्छ। तो यसरी डाइरेक्सनिङको खासियत नै यही छ कि तपाईसँग जे छैन अथवा तपाईसँग जे कमी छ हो त्यो कमीलाई तपाईले टिमबाट पूर्ति गर्न सक्नुहुनेछ। सो टिम वर्क यसलाई नै भनिन्छ। एकमा भएको कमी अर्कोबाट पूर्ति गर्दै निरन्तर हामी अगाडि बढ्न सक्छौं हैन। यति गरेपछि लास्ट काम हुन्छ तपाईको, लास्ट काम छ तपाईको के छ, फलो अप। किनकि तपाईको टिम पनि बनिसक्यो, तपाई पनि ट्रेन भइसक्नु भयो, तपाईको बिजनेस पनि अगाडि बढ्न थालिसक्यो, टिममा पनि अचिभमेन्ट्सहरु आउन थालिसक्यो। अब त्यसपछि अब तपाईको पनि हर व्यक्ति, नयाँ पुरानो हर व्यक्तिको काम हुन्छ आफ्नो आफ्नो लेभलको हिसाबले फलो अप। फलो अप कयौं हुन सक्छ, टिमलाई फलो अप गर्ने, डाउनलाइनलाई फलो अप गर्ने, अपलाइनको फलो अपमा रहने हैन। अथवा तपाईले कसैलाई प्रोडक्ट्स दिनु भएको छ, मानव हेल्थ प्रोडक्ट दिनु भएको छ, त्यो हेल्थ प्रोडक्ट जसलाई पनि दिनु भएको छ त्यसको के असर भयो, केही नुकसान त भएको छैन, उहाँलाई कस्तो एक्सपिरियन्स भइरहेको छ, तपाईले बीच-बीचमा फलो गर्न सक्नुहुनेछ। यदि फलो गर्नु भएन भने व्यक्ति नेगेटिभ हुन्छन् हैन। तपाईलाई थाहा छ कयौं साथीहरुले के सोच्छन्, ओहो यस्तो त हुँदैन, कहीं हामीले क्याप्सुल भित्र हैन, किनकि हेल्थ प्रोडक्टलाई देखेर कयौं साथीहरुको मनमा यो आउँछ, कहीं यस्तो त हुँदैन कि क्याप्सुल भित्र अनि हाम्रो आत्मा चाहिँ बाहिर, प्राण चाहिँ बाहिर, यस्तो त हुँदैन। त यस्तो उहाँहरुले यस्तो अनुभव गर्नु, यस्तो महसुस गर्न सक्नुहुन्छ, यस्तो डराउनुहुन्छ, हो त्यति बेला तपाईले एज अ एक्सपिरियन्स लिडर उहाँलाई लगातार तपाईले गाइड गर्न सक्नुहुनेछ, तपाईले फलो अप गर्न सक्नुहुनेछ। किनकि डाइरेक्ट सेलिङको फलो अपबाट आउँछ। किनकि एक तपाईले जे पनि भन्नुभयो, जे लगभग 24 घण्टा रहन्छ, 24 घण्टा हर मोटिभेसनको असर खत्म हुन्छ भन्नुभयो भने निश्चित फलो अप गर्नको लागि कहिले पनि अफ त्यसलाई सफलतामा ल्याएर हतियार हो हैन। यसरी डाइरेक्ट सेलिङको प्लेटफर्मबाट तपाईले सफल हुनको लागि यो 7 काम, जति पनि मैले 7 कामको बारेमा डिटेल्समा भनि, यो 7 काम तपाईले रेगुलर गर्नुपर्ने हुन्छ। तपाई 5% हुनुहुन्छ त्यति बेला पनि तपाईले गर्नुपर्ने हुन्छ युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, मेडिटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। फेरि तपाईले बिजनेस गर्दै जानु, एक हप्तापछि पनि तपाईले के गर्नुपर्छ, फेरि पुनः तपाईले त्यही काम गर्नुपर्छ, युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, मेडिटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। फेरि 1 महिनापछि पनि तपाईले के गर्नुपर्छ, 1 महिनापछि पनि तपाईले गर्नुपर्छ त्यही युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, इन्भाइटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। 1 सालपछि पनि त्यही। यसरी लगातार तपाईले नन स्टप यदि यो कामलाई गरिरहनु भयो त्यसपछि तपाईलाई सफल हुनबाट कोहीले पनि रोक्न सक्दैन। तर कहिलेसम्म गर्ने, जहिलेसम्म तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्न, जहिलेसम्म तपाईले सफल हुनुभएको हुन्न तहिलेसम्म तपाईले यो कामलाई रेगुलर निरन्तर गरिरहनु हुनेछ। थ्यांक यू भेरी मच। सायद तपाईले बुझ्नुभयो होला यसको विषयलाई लिएर। यो भन्दा पहिलाको जति पनि पार्ट्सहरु छ, यो जुन 4 अलग अलग सेसन भयो, यो हर सेसनको बारेमा सम्भवतः हामी भोलि कन्भर्सेसन गर्न सक्ने छौं। त्यो कारणले सम्पूर्ण साथीहरुले कतिले आफ्नो नोट बनाउनु भएको छ, यदि नोट बनाउनु भएको छैन भने कृपया वेस्टिज विजयपथमा 4 पार्ट अलरेडी हालिसकेको छ। यो चौथो पार्टको 5औं पार्ट हुन्छ। यो चौथो पार्टको नै एक अर्को पार्ट हो। यसलाई पनि मैले हाल्दिने छु, तर
विगतका जति पनि 4 पार्ट्सहरु छ त्यसलाई तपाईले ध्यानपूर्वक हेर्नु होला। भोलिको कन्भर्सेसनमा आफ्नो तर्फबाट जति हुन सक्छ त्यो बताउने कोसिस गर्नु होला। त्यसको तयारी तपाईले गर्नु होला। बिहान, बेलुका, दिउँसो कुनै पनि बेला तपाईलाई टाइम मिल्यो भने त्यसको लागि तयारी गर्नु होला। थ्यांक यू भेरी मच। थ्यांक यू। विश यू वेल्थ।